ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2077 साल चैत्र 8 गते आइतबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तुता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल चैत्र 8 गते आइतबार, तदनुसार ईस्वी सन् 2021 मार्च 21 तारिक प्रमादिनाम सम्वत श्री सूर्य उत्तरायण वसन्त ऋतु चान्द्रमान अनुसार फाल्गुन शुक्ल पक्ष चिल्लागा अष्टमी तिथि राति 4:56 त्यसपछि नवमी तिथि रहनेछ। मृगशिरा नक्षत्र दिउँसो 4:04 त्यसपछि आद्रा नक्षत्र रहनेछ। आयुष्मान योग बिहान 9:50 त्यसपछि सौभाग्य योग रहनेछ। भद्रा वृष्टिकरण दिउँसो 4:18 त्यसपछि बवकरण राति 4:56 अन्तिममा बालवकरण रहनेछ। आजको ग्रह गोचर। आज मिथुन राशिमा चन्द्रमा, मीन राशिमा सूर्य, मकर राशिमा बृहस्पति, आनन्द आदि योगमा सौम्य योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ पहेँलो, वार्सुल पश्चिम, योगनी दिशा ईशान रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मिथुन राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:09 सूर्यास्त साँझ 6:15 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 4:45 देखि अपराह्न 6:16 उत्तर दिशामा हुनेछ। यमघण्ट दिउँसो 12:12 देखि दिउँसो 1:43 हुनेछ। कालबार बेला दिउँसो 3:14 देखि दिउँसो 4:45 रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै मरिच वा अलैँची खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभ बार बेला बिहान 9:10 देखि बिहान 10:41 रहनेछ। अमृत बार बेला बिहान 10:41 देखि दिउँसो 12:12 रहनेछ। शुभ बार बेला दिउँसो 1:43 देखि दिउँसो 3:14 रहनेछ। आज यात्राका लागि शुभ दिशा पश्चिम दक्षिण दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सल्लाह सुझाव लिएर अगाडि बढ्नु भएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूको लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मेष राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट तेस्रो भावमा रहेको छ। यसले द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आज कार्यको थालनी हुन सक्छ। आज नयाँ कार्यको योजनाहरूमा अगाडि बढ्न सक्ने समय रहेको छ। कर्मचारी वर्ग कामदार वर्गहरूका लागि जोस जाँगर तपाईँ आफैमा प्रशस्त हुन सक्छ। आजको दिनमा यसले गर्दा आफ्नो काम कार्यको क्षेत्रमा दक्षता हासिल गर्न सक्ने दिन पनि हो भने आज अरूलाई प्रभावित पार्दै आफ्नो कामहरूलाई बनाउन सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा तपाईँले आज सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। कार्य वातावरणलाई आफूले पनि अनुकूल बनाएर अगाडि बढ्ने कोसिस गर्नु। व्यवसायी वर्गहरूका लागि व्यवसायको क्षेत्रमा सकारात्मक दिन बन्न सक्छ। थोरै समयमा महत्त्वपूर्ण कामहरू सम्पादन हुन सक्छन्। आज मेहनत अनुसारको प्रतिफल मिल्न सक्ने समय हो। प्रतिस्पर्धाको क्षेत्रमा विजय हुन सक्छ, तर थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नुहोस्। आज रिस आवेगहरूलाई थोरै कन्ट्रोल गर्नु आवश्यक देखिन्छ। वैदेशिक क्षेत्रका काम कार्यको पक्ष सकारात्मक बन्न सक्छ। आजको दिनमा सङ्घर्षलाई अनावश्यक तरिकाले बढाउने प्रयास नगर्नुहोला। आज सजिलै समाधानको बाटो खोज्दै अगाडि बढ्नु राम्रो हुनेछ भने आज जीवनलाई सहज बनाउन आफ्नो आकाङ्क्षाहरूलाई सीमित बनाएर सीमित योजनाहरूमा बढ्नुहुन्छ भने तपाईँलाई सफलता मिल्न सक्छ। आज पारिवारिक दाजुभाइमा आत्मीयतापन बढ्न सक्ने समय रहेको छ। प्रेम जीवनमा र वैवाहिक सम्बन्धमा नजिकपनको आभास बढ्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि जोस जाँगर अध्ययनमा रहनेछ भने आज तपाईँको स्वास्थ्य समस्याहरू न्यूनीकरण हुँदै अगाडि बढ्न सक्ने समय हो। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना।
टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। आज वृष राशिका लागि दोस्रो भावमा चन्द्रमा रहेर धनलाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईँको बोलीको प्रभाव बढ्न सक्ने, बोलीले गर्दा कामहरू बनाउन सक्ने दिन रहेको छ भने आज शारीरिक र मानसिक रूपमा तपाईँले स्वस्थ महसुस गर्न सक्ने समय पनि रहेको छ। यसले गर्दा काम कार्यको पक्षमा अगाडि बढ्न सहज महसुस हुन सक्ने दिन हो। आज शुभचिन्तकहरूबाट साथ सहयोग सल्लाह सुझाव प्राप्त गर्न सक्ने दिन रहेको छ। कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ भने राम्रो नै देखिन्छ भने आज तपाईँको कार्यक्षेत्र सबल बन्न सक्छ। तार्किक प्रभावले गर्दा अरूको मन जित्न सक्ने देखिन्छ। व्यवसायी वर्गहरूका लागि आज सट्टापट्टाको कारोबार गर्दै हुनुहुन्छ भने राम्रो छ। व्यापार व्यवसायमा केही राम्रो आय आम्दानी गर्न सक्ने, धनको राम्रो सदुपयोग गर्न सक्ने समय रहेको छ। कुनै क्षेत्रमा लगानी गर्ने सोच बनाउनु भएको छ भने पनि राम्रो हुनेछ। गुमेको धन फिर्ता लिन सक्ने समय पनि हो। आज घरमा चाहिने वा तपाईँलाई चाहिने कुनै पनि उपभोग्य वस्तुहरू किन्दै हुनुहुन्छ भने पनि सकारात्मक दिन बन्न सक्छ। आर्थिक खर्च होला भन्ने डर केही हुन सक्छ। खर्च नै भए पनि राम्रो काम कार्यको क्षेत्रमा लगानी गर्ने कुराहरूमा खर्च हुन सक्ने समय रहेको छ। आज तपाईँको साथीभाइहरूसँग नजिकपन बढ्न सक्ने, केही रमाइलो गरेर समय केही बिताउन सक्ने दिन पनि रहेको छ। तपाईँको प्रेम सम्बन्ध, वैवाहिक सम्बन्ध ऊर्जाले भरिएको महसुस गर्न सक्ने समय रहेको छ भने विद्यार्थी वर्गहरूका लागि अध्ययनमा प्रगतिमूलक नै देखिन्छ। तपाईँले ज्ञानलाई निखार गर्ने अवसर प्राप्त हुन सक्ने समय पनि रहेको छ भने स्वास्थ्य पक्ष तपाईँको आज सकारात्मक नै बन्न सक्छ। समग्रमा दिन राम्रो छ। मेहनत गरेर बढ्नुहोस्। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मिथुन राशिका लागि आज चन्द्रमा पहिलो भावमा रहेर अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। दिन सकारात्मक छ। आज काम कार्यको क्षेत्रमा आफूले पाएको अवसर वा जिम्मेवारीहरूलाई तपाईँले गम्भीर तरिकाले वहन गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ भने आज कर्मचारी वर्गहरूका लागि आफूभन्दा केही ठुला व्यक्तिको साथ सहयोग वा सहकर्मीहरूको साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। यसले गर्दा तपाईँ आफैमा लगनशीलता, कार्य इच्छा शक्ति बढ्न सक्ने समय पनि रहेको छ भने तपाईँको व्यक्तित्वमा र कार्यशैलीमा निखारपन आउन सक्ने, जीवन शैलीमा पनि थोरै परिवर्तनको महसुस गर्न सक्ने समय रहेको छ। तपाईँ कृषिजन्य कुरामा मेहनत गर्दै हुनुहुन्छ भने अलिक बढी परिश्रम खर्चिनु पर्ने दिन त हो, तर परिश्रम अनुसार उपलब्धि पनि मिल्न सक्ने समय रहेको छ। केही महत्त्वपूर्ण योजनाहरूमा अगाडि बढ्न सक्ने, थालनी हुन सक्ने दिन हो भने आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि दिन सकारात्मक छ। आर्थिक रूपमा आज गरेको लगानीबाट आर्थिक अभिवृद्धिमा सहयोग पुग्न सक्ने समय रहेको छ। प्रतिस्पर्धीहरू पछि पर्न सक्छन्। आज तपाईँका केही अनपेक्षित अतिथिको कारणले गर्दा वा साथीभाइहरूको कारणले गर्दा सामान्य योजनामा बाधा पर्न सक्ने समय रहेको छ। ती कुराहरूमा तपाईँले ध्यान दिनुपर्नेछ भने आज पारिवारिक साथ रमाइलो भेटघाटको अवसर पनि जुट्न सक्छ, नजिकपन बढ्न सक्छ। आज प्रेम सम्बन्धमा हुनेहरूका लागि खुसी प्राप्त हुन सक्ने दिन हो भने रमाइलो गर्न चाहनेहरूको लागि केही खुसी र आनन्दमा दिन बिताउन सकिन्छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा सबैबाट साथ सहयोग मिल्न सक्ने दिन हो भने आज मनोरञ्जनात्मक कार्य पनि हुन सक्छन्। स्वास्थ्य खानपानले गर्दा स्वास्थ्य पक्ष अनुकूल नै बन्न सक्छ। समग्रमा तपाईँका लागि दिन राम्रो छ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कर्कट राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट 12औं भावमा रहेको दिन हो। यसले रोजधन नाश भन्ने फल प्रदान गरेको छ। दिन त्यति राम्रो छैन। आज शारीरिक र मानसिक रूपमा केही चिन्ताग्रस्त हुन सक्ने दिन रहेको छ भने तपाईँ आफैमा केही जोससँग घट्न सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि काम कार्यको पक्षमा केही ढिला सुस्ती बाधा अडचनहरू नहोला भन्न सकिन्न। त्यसैले आज तपाईँले धेरै महत्त्वकाङ्क्षी बन्नुभन्दा गर्दै आएको आफ्नो काम कार्यको पक्षमा ध्यान दिनुस्। पाएको जिम्मेवारीहरूलाई वहन गर्ने कोसिस गर्दै अगाडि बढ्नुपर्ने समय रहेको छ। आज सानातिना समस्याहरूमा अल्झिन सक्ने, आफ्नै गल्तीले गर्दा कामहरू बिग्रिन सक्ने समय रहेको छ। यी कुरामा तपाईँले ध्यान दिनुपर्नेछ। मान सम्मानमा आँच आउन सक्छ। कार्य वातावरणलाई आफ्नो अनुकूल बनाएर अगाडि बढ्ने कोसिस गर्नुहुन्छ भने प्रतिफल सामान्य रूपमा मिल्न सक्ने समय हो। आज
कार्यक्षेत्रमा तपाईँले सजग भएर अगाडि बढ्नुपर्ने समय रहेको छ भने व्यवसायी वर्गहरूको लागि व्यवसायको पक्षमा आज दौडधुप सङ्घर्ष हुन सक्ने समय रहेको छ। यात्रा हुन सक्छ, काम कार्यको सिलसिलामा वा व्यावसायिक सिलसिलामा यात्रामा केही कठिनाइहरू आइपर्न सक्ने समय रहेको छ। ती कुरामा तपाईँले ध्यान दिएर बढ्नुपर्नेछ भने आज परिवार आफन्तबाट केही टाढिनुपर्ने अवस्थाहरू सृजना हुन सक्छन्। तपाईँको प्रेम र वैवाहिक सम्बन्धमा भावनात्मक कुराकानी हुँदै गर्दा असमञ्जसताहरू देखिन सक्छ, नराम्रो हुन सक्छ। ती कुरामा तपाईँले ध्यान दिएर बढ्नुपर्नेछ। विद्यार्थी वर्गका लागि अध्ययन पक्ष त्यति राम्रो छैन। आज स्वास्थ्य खानपानमा ध्यान दिएर बढ्नुपर्नेछ। स्वास्थ्यलाई आर्थिक खर्च गराउन सक्छ। यी कुरामा सजग भएर बढ्नुहोला। समग्रमा मैले भनेअनुसार सबै क्षेत्रमा नराम्रो नहुन सक्छ। सजग भएर बढ्नु भएमा राम्रो हुनेछ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त। ओम चित्रगुप्त आय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। सिंह राशिका लागि चन्द्रमाको गोचर प्रभाव आज तपाईँको राशिबाट 11औं भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने दिन सकारात्मक नै छ। आज सोची आँटेका केही मनोकाङ्क्षाहरू पुरा गर्न सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि आफ्ना अधुरा अपुरा कामहरूमा अगाडि बढ्न सक्ने समय रहेको छ भने आज कर्मचारी वर्गहरूका लागि थोरै समयमा आफ्नो काम कार्यहरू बनाउन सक्ने दिन हो भने आज नयाँ कार्यक्षेत्रमा अग्रसर हुन सकिन्छ। तपाईँको सामाजिक जीवनहरू सकारात्मक बन्न सक्ने समय रहेको छ। साथीभाइ सहकर्मीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय पनि हो भने आज व्यवसायी वर्गहरूका लागि गरेको लगानीको प्रतिफल प्राप्त गर्न सक्ने, मन केही प्रसन्न हुन सक्ने समय पनि रहेको छ भने नयाँ उद्योगहरूमा साझेदारी रूपमा भाग लिने अवसर प्राप्त हुन सक्छ। आज सेयर मार्केटमा हुनेहरूका लागि दिन मध्यम बन्न सक्छ। धन सङ्ग्रहको अवसर प्राप्त हुन सक्ने समय हो। आय स्रोत फेला पर्नाले मनमा प्रसन्नता छाउनेछ। आर्थिक सुधारको महसुस गर्न सक्ने समय रहेको छ। पारिवारिक जीवनमा आज ठुला व्यक्तिको साथ सहयोग प्राप्त गर्न सक्ने समय हो भने आज सम्बन्ध पक्षहरू सकारात्मक नै देखिन्छ। प्रेम जीवनमा आत्मीयतापनको महसुस हुन सक्ने समय हो भने विद्यार्थी वर्गहरूका लागि अध्ययनमा सबैबाट साथ सहयोग मिल्न सक्ने सकारात्मक वातावरण सृजना हुन सक्ने समय रहेको छ। आज तपाईँबाट केही रचनात्मक कार्यहरू पनि हुन सक्छन्। दिन सकारात्मक छ। मेहनत गरेर बढ्नु भएमा प्रतिफल आज राम्रो नै मिल्न सक्छ। स्वास्थ्य क्षेत्रमा र सामान्य आर्थिक खर्चको क्षेत्रमा आज चन्द्रमामा भेद परेको हुँदाखेरि स्वास्थ्य र आर्थिक खर्चमा भने तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी। ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कन्या राशिका लागि आज चन्द्रमा 10औं भावमा रहेर सुखम भन्ने फल प्रदान गरेको अवस्था छ भने आज कर्मचारी कामदार वर्गहरूका लागि आज काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने दिन हो भने आज कार्यको थालनी पनि हुन सक्छ। कार्य सिलसिलामा आज केही प्रतिष्ठित व्यक्तिहरूसँग नजिकपन बढ्न सक्ने, कार्य वातावरणलाई आफैले अनुकूल बनाउँदै अगाडि बढ्न सक्ने, सहजपन महसुस गर्न सक्ने समय रहेको छ भने आज अवसरहरूमा अगाडि बढ्न सकिन्छ। तपाईँबाट केही राम्रा कामहरू सम्पादन हुन सक्ने, काम कार्यमा भएका अब्जसहरू हटेर जान सक्ने र जस प्राप्त हुन सक्ने समय रहेको छ। तपाईँबाट केही राम्रो काम हुनाले समाजमा वा आफ्नो कार्यक्षेत्रमा लोकप्रियता बढ्न सक्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि भने लगानी गर्दै हुनुहुन्छ भने दिन सकारात्मक रहेको छ। व्यवसाय पक्षबाट फाइदा उठाउन सक्ने समय हो। कारोबार गर्दै हुनुहुन्छ भने राम्रो छ। आज आर्थिक ऋण लेनदेनको वातावरणलाई सहज रूपमा सम्पन्न गर्न सक्ने समय रहेको छ। आर्थिक लाभ हुने, भाग्यले केही अवसर जुराउन सक्ने समय रहेको छ। यहाँ भाग्यले साथ दिन्छ भन्दैमा लटरी नै फस्छ चाहिँ भनेको होइन। आज मेहनत अनुसार प्रतिफल प्राप्त गर्न सक्ने, मनमा शान्त र सुखानुभूति पाउन सक्ने समय रहेको छ। आज सामाजिक क्षेत्रको कुराहरूमा अगाडि बढ्न सकिन्छ। आज पारिवारिक जीवनमा एकअर्का प्रतिको सकारात्मक भावनाको विकास हुन सक्ने, साथ सहयोगको वातावरण एकअर्कामा रहन सक्ने समय रहेको छ भने प्रेम र वैवाहिक सम्बन्ध पनि राम्रो रहनेछ। मन प्रसन्न रहन सक्ने, खुसी प्राप्त गर्न सक्ने दिन हो। अध्ययन पक्ष सकारात्मक बन्नेछ। स्वास्थ्य तपाईँको सबल नै देखिन्छ। आजका लागि दिन सकारात्मक नै रहेको छ। शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। शुभकामना। लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। तुला राशिका लागि आज चन्द्रमा 9 भावमा रहेको छ। यसले निरुप सुखम भन्ने फल प्रदान गरेको अवस्था छ। यसले गर्दा तपाईँको आज एकअर्कामा सहयोगी भावना बढ्नेछ। सामाजिक क्षेत्रमा र परोपकार काम कार्यबाट तपाईँलाई खुसी मिल्न सक्ने समय रहेको छ भने आध्यात्मिक जीवन सकारात्मक बन्न सक्छ। आज कार्ययोजना अनुसार जीवनशैली भने थोरै व्यस्त भन्ने बन्न सक्ने समय रहेको छ। कर्मचारी वर्ग हुनुहुन्छ भने प्रगतिमूलक कार्यपथमा अगाडि बढ्न सक्ने दिन पनि हो। तपाईँबाट केही राम्रा योजनाहरू बन्न सक्छन्। आज अवसर आउनाले मन प्रसन्न रहन सक्ने समय रहेको छ। मेहनत अनुसार प्रतिफल प्राप्त हुन सक्ने दिन हो भने पहिले गरेको परिश्रमबाट मूल्य मिल्न सक्ने दिन पनि रहेको छ। आज तपाईँको मेहनतले सबैको भलो हुने कामहरू बन्न सक्छन्। साथीभाइहरूबाट राम्रो साथ सहयोग जुट्न सक्ने समय रहेको छ। मन खुसी रहन सक्छ। व्यवसायी वर्गहरूका लागि आफ्नो व्यापारलाई विकसित गराउन सक्ने समय छ। भाग्यले जीवनशैलीलाई सकारात्मक बाटोमा डोर्याउन सक्छ। आज तपाईँले सकारात्मक बाटोमा अगाडि बढ्न सक्ने दिन हो भने तपाईँ आफैमा धैर्यता लगनशीलतापन बढ्नेछ। आत्मविश्वास रहनेछ। यसले मनका नकारात्मक भावनाहरू हटेर जानेछन्। आज धार्मिक आस्था बढ्न सक्ने पारिवारिक साथले तपाईँमा आशा जाग्न सक्ने समय रहेको छ। कुनै पनि अतिथिहरूको आगमनले अतिथिहरूको सत्कार गर्ने अवसर प्राप्त हुन सक्ने समय पनि रहेको छ भने आज प्रेम जोडीले खुसी बनाउने प्रयास गर्नेछन्। प्रेम वैवाहिक सम्बन्ध सकारात्मक बन्नेछ। विद्यार्थी वर्गहरूको लागि बुद्धि विवेकको सही सदुपयोग गर्दै बढ्न सक्ने समय हो भने स्वस्थ खानपानले गर्दाखेरि स्वास्थ्य पक्ष अनुकूल बन्न सक्छ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। आज चन्द्रमा 8औं भावमा रहेको छ। कष्ट भन्ने फल प्रदान गरेको अवस्था छ। यसैले गर्दा तपाईँको दिन त्यति राम्रो छैन। आफूले सजग भएर बढ्नुपर्नेछ। शरीरमा आलस्यता छाउन सक्छ। कर्मचारी वर्गहरूका लागि काम कार्यको पक्षमा कतै गल्ती पो हुने हो कि त्यो कुरामा तपाईँले ध्यान दिनुपर्नेछ। आत्मबलमा कमीको महसुस हुन सक्ने समय रहेको छ भने आज धैर्य भएर काम कार्यमा ध्यान दिन नसकिएला। आज सामान्य काम कार्यको क्षेत्रमा तपाईँको समय व्यतीत पनि हुन सक्छ। गर्नुपर्ने कार्ययोजना अनुसार सबै कार्ययोजनाहरू पुरा नहुन सक्छन्। आज मानसिक तनाव बढ्न सक्ने, बुद्धि भ्रमित हुन सक्छ। यसले गर्दाखेरि काम कार्यको पक्षमा दोहोऱ्याउनु पर्ने अवस्था सृजना हुन सक्छ। यी कुराहरूमा तपाईँले ध्यान दिएर बढ्नुपर्नेछ भने कुनै पनि अप्रिय खबरले मन खिन्न बनाउन सक्छ, दिन खल्लो बनाउन सक्छ। ती कुरामा ध्यान दिनुपर्नेछ। आज व्यवसायी वर्गहरूका लागि कुनै पनि व्यावसायिक पक्षमा कारोबार ऋण लेनदेनमा विशेष ध्यान दिनुपर्नेछ। कुनै पनि गडबडीले गर्दा समस्यामा पर्न सकिन्छ। आफ्नो खर्चमा अप्रत्याशित वृद्धि हुन सक्छ। खर्चले गर्दा तनाव बढ्न सक्छ। सकारात्मक सोच र मेहनत गर्दै सावधानी रहेर तपाईँले अगाडि बढ्नु, सकारात्मक बाटोमा बढ्नु राम्रो हुनेछ। अनावश्यक कठिनपूर्ण यात्राहरूमा तपाईँले सावधानी रहेर बढ्नुहोला। पारिवारिक जीवनमा अनावश्यक झन्झटको सामना गर्नुपर्ने अवस्था सृजना हुन सक्छ। आज प्रेमिल वर्गका लागि सानोतिनो गल्तीले एकअर्काको भावनामा ठेस लाग्न सक्ने समय रहेको छ भने विद्यार्थी वर्गहरूका लागि अध्ययनमा आलस्यता हुन सक्ने समय रहेको छ। आज सफलता मिल्न गाह्रो छ। स्वास्थ्यमा गडबड रहन सक्छ। ती कुरामा ध्यान दिनुहोस्। मैले भनेको सबै क्षेत्रमा नराम्रो हुन्छ भनेको होइन। कुनै एक क्षेत्रमा तनाव बढ्न सक्छ। आज शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। धनु राशिका लागि 7औं भावमा आज चन्द्रमा रहेको दिन हो। धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने तपाईँको पछाडि कुरा काट्ने मान्छेहरू पनि आज तिनीहरूले पनि प्रशंसा गर्न सक्ने समय रहेको छ भने आज तपाईँको जीवनशैलीमा केही निखारपन आउन सक्ने, व्यक्तित्वमा पनि केही आकर्षणपन बढ्न सक्ने, व्यक्तित्वको प्रशंसा हुन सक्ने समय रहेको छ। कर्मचारी वर्ग हुनुहुन्छ, कामदार वर्ग हुनुहुन्छ भने आफूभन्दा ठुला व्यक्तिलाई प्रभावित पार्दै आफ्नो कामहरू बनाउन सक्ने दिन हो भने आज साथीभाइ सहकर्मीबाट साथ सहयोग जुट्न सक्ने, उत्साहित बन्न सक्ने समय रहेको छ। तपाईँका रोकिएका काम कार्यको पक्षमा ध्यान दिन सक्नुहुन्छ भने ती कामहरू अगाडि बढ्न सक्छन्। तपाईँको मान प्रतिष्ठामा केही वृद्धि हुन सक्ने समय रहेको छ। आज थोरै बोलीमा भने तपाईँले संयम रहेर बोल्नुपर्ने समय रहेको छ। चन्द्रमामा भेद परेको हुँदा आर्थिक खर्चहरूमा सामान्य ध्यान दिनुपर्नेछ। आज व्यवसायी वर्गहरूका लागि
लागि व्यापार व्यवसायको क्षेत्रमा विकास गराउन सक्ने, व्यावसायिक लाभ उठाउन सक्ने समय हो। दैनिकी आय आर्जन पक्ष भने सकारात्मक नै देखिन्छ। आज काम वा व्यापारको सिलसिलामा केही सामान्य शक यात्राहरू पनि हुन सक्छन्। आफन्तको प्रगतिमा मन रमाउन सक्ने, खुसी प्राप्त गर्न सक्ने दिन हो भने आज पारिवारिक साथ सहयोग जुट्न सक्छ। प्रेम जीवनमा विपरीत लिङ्गीप्रति आकर्षण पनि बढ्न सक्ने समय छ। भौतिक सुख सुविधा मिल्न सक्ने, घुमफिर मनोरञ्जन पनि हुन सक्ने समय रहेको छ भने विद्यार्थी वर्गहरूको लागि अध्ययनमा सफलता नै मिल्न सक्ने समय छ। क्रिएटिभ क्षेत्रहरूमा मन जान सक्ने समय रहेको छ भने स्वास्थ्य खानपान पक्षले गर्दा स्वास्थ्य पक्ष अनुकूल बन्न सक्छ। आजका लागि समग्रमा दिन राम्रो हो। आफूले मेहनत गरेर बढ्न नछोड्नुहोला। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूको लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मकर राशिको लागि आज चन्द्रमाको गोचर प्रभाव 6औं भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज कार्यहरूमा अगाडि बढ्न सकिन्छ। नयाँ कार्यको थालनी हुन सक्ने समय रहेको छ। कामप्रतिको अभिरुचि बढ्न सक्ने दिन पनि हो भने आज पुरुषार्थ बढ्न सक्ने, सबैलाई उछिन्दै आफ्नो काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन हो। कर्मचारी कामदार वर्गहरूको लागि आज काम कार्यको क्षेत्रमा अग्रसर हुने मौका जुट्नेछ। गर्दै गरेको काम कार्यको पक्षमा पनि सफलता मिल्न सक्ने समय रहेको छ भने आज जोस जागर तपाईँ आफैमा बढ्न सक्ने, लगनशीलतापन पनि बढ्न सक्ने समय रहेको छ। काम कार्य गर्दै जाँदा सामान्य चुनौती आए तापनि चुनौतीहरूको सामना गर्दै बढ्न सक्ने दिन हो। शत्रु पछि पर्न सक्छन्। यस आनन्द प्राप्तिको दिन बन्न सक्छ। आज सानातिना मुद्दा मामिलाहरू झेल्दै हुनुहुन्छ भने ती मुद्दा मामिलाको क्षेत्रबाट केही शुभ खबर मिल्न सक्ने समय रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूको लागि वैदेशिक काम कार्यको पक्ष पनि सकारात्मक बन्न सक्ने दिन हो भने आज केही दिन फुर्सदिलो पनि बन्न सक्छ। व्यवसायी वर्गहरूको लागि लगानी गर्ने अवसर प्राप्त हुन सक्ने समय हो। आय आम्दानी पक्ष सकारात्मक बन्न सक्छ। आर्थिक खर्चमा भने तपाईँले सामान्य ध्यान दिएर बढ्नुपर्ने समय छ। आज सामाजिक कार्यहरूमा अगाडि बढ्न सकिन्छ। पारिवारिक सुख शान्ति मिल्न सक्ने, साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ। पारिवारिक जीवन त्यस्तो नराम्रो छैन। आज काम कार्यमा मात्र व्यस्त नभएर आफ्नो प्रेम सम्बन्ध, वैवाहिक सम्बन्धहरूमा थोरै समय छुट्याउनुहुन्छ भने प्रेम र वैवाहिक जीवन पनि सुखद बन्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गको लागि अध्ययन सकारात्मक नै बन्न सक्छ। स्वास्थ्य पक्ष सबल रहनेछ। आजको लागि शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूको लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। कुम्भ राशिको लागि आज चन्द्रमा 5औं भावमा रहेर कार्यसिद्धि भन्ने फल प्रदान गरेको अवस्था छ। आज तपाईँ आफू एक्टिभ रहन सक्ने दिन हो। शरीर फुर्ती रहन सक्छ। यसले गर्दा काम कार्यमा रुचि उत्सुकता पनि बढ्न सक्ने समय छ। आज कर्मचारी वर्ग हुनुहुन्छ भने तपाईँ आफैमा धैर्यता, लगनशीलता, कार्यप्रतिको जिम्मेवारीपनहरू आफूमा बढ्न सक्ने समय रहेको छ। काम कार्यमा भएका तनाव समस्या जन्जिरहरूबाट बाहिर फुत्कन सक्ने समय पनि हो। आज काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने, सामाजिक र धार्मिक कार्यहरूमा पनि अभिरुचि बढ्न सक्ने समय रहेको छ। सेवामूलक काम कार्यको पक्षबाट आज धनलाभ हुन सक्ने समय पनि हो। व्यवसायी वर्गहरूको लागि आफ्नो व्यवसायको क्षेत्रलाई फराकिलो पार्न सक्ने समय छ। आज आर्थिकमा केही सफलता मिल्न सक्ने, मन खुसी रहन सक्ने समय हो भने ईर्ष्या गर्नेहरू पछि पर्नेछन्। आज केही राम्रो खबरहरू सुन्न पाइने दिन रहेको छ। पारिवारिक जीवनमा आज साथ सहयोगको भावना रहनेछ। सन्तानको प्रगतिमा मन रमाउन सक्ने समय रहेको छ। खुसी प्राप्त गर्न सक्ने समय हो भने आज प्रेमिल जोडीका लागि प्रेमीको भावनात्मक मागहरू पूरा गर्न समर्थ हुन सक्ने समय पनि रहेको छ भने आज प्रेम र वैवाहिक सम्बन्ध सकारात्मक बन्न सक्छ। पारिवारिक जीवनमा एकअर्का प्रतिको भावनामा विकास हुन सक्ने, नजिकपन बढ्न सक्ने समय रहेको छ भने आज तपाईँ आफैमा धैर्यता, लगनशीलता, सकारात्मक सोचले गर्दा नकारात्मक भावनाहरू हट्न सक्ने दिन पनि रहेको छ भने आज विद्यार्थी वर्गहरूको लागि अध्ययनमा रुचि बढ्न सक्छ। गुरुजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो भने आज मनोरञ्जनको क्षेत्रमा सरिक हुन सकिन्छ। स्वास्थ्य पक्ष सबल नै बन्न सक्छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मीन राशिका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दा चौथो भावमा रहेको छ। कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था छ। दिन त्यति राम्रो होइन र आज तपाईँको पार्टनरसिप काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही राम्रो हुन सक्ने दिन रहेको छ। तपाईँको आफ्नो व्यक्तिगत कार्यहरूमा तपाईँले अलिक बढी सङ्घर्ष गर्नुपर्ने समय हो। आज कर्मचारी वर्गहरूका लागि काम कार्यको क्षेत्रमा परिश्रम खर्चिँदा सामान्य प्रतिफल मिल्न सक्छ, तर सानातिना काम कार्यको क्षेत्रमा अल्झिनुपर्ने समय भएकाले गर्नुपर्ने कार्यहरू कतिपय अधुरै पनि रहन सक्छन्। ती कुरामा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ भने आज कार्यमा सफलता प्राप्त गर्न कार्य वातावरणलाई अनुकूल बनाएर बढ्ने कोसिस गर्नुहोस्। आफूभन्दा ठुलाले दिएको सल्लाह सुझावलाई शिरोधार्य गरेर अगाडि बढ्नु राम्रो हुनेछ भने आज व्यवसायी वर्गहरूका लागि गर्दै आएको व्यावसायिक पक्षमा परिश्रम गर्नुहुन्छ भने प्रतिफल सामान्य रूपमा मिल्न सक्छ, तर नयाँ क्षेत्रमा लगानी गर्न त्यति राम्रो छैन। मनमा नकारात्मक भावनाहरू बढ्न सक्छन्। आजको दिनमा नकारात्मक भावनाहरूलाई हटाएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। निर्णय गर्ने कुराहरूमा मन दोधार रहनेछ। आफन्त परिवार बन्धुबान्धवमा केही वैमनस्यताहरू आइपर्न सक्छन्। परिवारको मनोभावना बुझेर रिझाएर बढ्नुपर्नेछ। आज तपाईँको तनाव हटाउनका लागि मन हल्का गर्नका लागि सन्तानसँग केही समय बिताउनु राम्रो हुनेछ भने गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराले गर्दा तनाव बढ्न सक्छ। आजको दिनमा ती कुरामा ध्यान दिनुपर्नेछ भने प्रेमिल जोडीका लागि एकअर्कामा असमझदारीपन हुन सक्छ। विद्यार्थी वर्गका लागि आज एकाग्रतामा कमी आउन सक्ने। अध्ययन त्यति राम्रो छैन। स्वास्थ्य खानपानमा आज ध्यान दिएर बढ्नुपर्ने समय छ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। दर्शकवृन्द, हजुरहरू समक्ष मैले चन्द्रमाको गोचर वेद अनुसार राशिफल प्रस्तुत गरिसकेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राम।